कृष्ण जगतले यो देशमा कस्ता कस्ता योगदान दिएका छन्? तपाईँको योगदान भन्नुपर्दा मानिसहरू हेर्नुहोस्, खान नपाएर मर्या छैनन्, लाउन नपाएर मर्या छैनन्। बाटो हिँड्ने कुकुरलेसम्म पनि तपाईँको चाहिँ एउटा चाहिँ फाल्या भात पनि टिपेर खान्छ। मान्छेहरू यति अलग्गै धनी छन्, उनीहरू यति गहनादार छन्, जन्मदै एउटा आशिषमय देश नेपालमा जन्मिया छन्। तर मान्छेमा एउटा यस्तो कमजोरी छ जसले एउटा आस्था र भरोसा बिना कोही पनि बाँच्न सक्दैन। जस्तै भर्खर जन्मेको शिशुले आफ्नो आमाको गन्धले चिन्छ आफ्नो आमालाई, त्यसै गरी येशु ख्रिस्टका अनुयायीहरूले पनि येशुलाई चिनेका छन्। तर उनीहरूले कस्तो कस्तो योगदान दिएका छन् यो देशमा? यो देशमा येशु ख्रिस्टले टुरा र विधवालाई वास्ता गर भन्नुभयो। विभिन्न ठाउँमा मानिसहरूलाई लङ्गडोलाई हिँड्न सक्ने, अन्धोलाई आँखा दिने, बोल्न नसक्ने, ओकलात गर्न नसक्नेको ओकलात गरिदिने, त्यस्तो छुट्टै प्रकारको 3.5 वर्षमा उहाँले एउटा अचम्म मिराकल गर्नुभयो। र इसाई जगतका मानिसले नि विभिन्न हस्पिटल खोलेर, तपाईँको चाहिँ नि संसारको पार्टी पवनमा पनि हस्पिटल खोलेर, तपाईँको एनजिओ आइएनजिओ टुरा अनाथहरू पढाएर, तपाईँको चाहिँ पढ्दै नपढेकाहरूलाई पनि एउटा साक्षर बनाएर, प्राउड कक्षाहरू खोलेर, एउटा चाहिँ खुल्ला दिशा मुक्त, एउटा टोइलेट नभएको ठाउँमा टोइलेट बनाइदिएर, हस्पिटल नभएको ठाउँमा हस्पिटल बनाइदिएर, खान नपाएकालाई खाना दिएर, लाउन नपाएकालाई लाउन दिएर, विभिन्न प्रकारको एउटा एनजिओ आइएनजिओले तपाईँको शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, तपाईँको एउटा धार्मिकताको क्षेत्रमा, जब मान्छे क्रिस्चियन हुन्छ उसले जाँड खाएर सुहानी कुट्न छोड्छ, उसले सुहानीको महत्त्व बुझ्छ, एउटा चुरोट खाएर उसको फोक्सो बिगार्दै थियो उसले फोक्सोको आफ्नो शरीरको स्वास्थ्यको महत्त्व बुझ्छ। अनि क्रिस्चियनहरूले त धेरै ठुलो योगदान गरेका छन् मान्छेलाई, किन उसले आफ्नो शरीरमा नि ऊ बदलिन्छ, आत्मामा नि ऊ बदलिन्छ, र देश के हो, म को हुँ, म यो देशको नागरिक हुँ, म एउटा व्यक्ति हुँ भने एउटा म व्यक्तिको व्यक्तित्व विकास हुनुपर्छ, अनि मेरो व्यक्तित्व विकास भयो भने समाज विकास हुन्छ, समाज विकास भयो भने तपाईँको चाहिँ राष्ट्रै विकास हुन्छ, राष्ट्र विकास भयो भने छिमेकी मुलुकले पनि दुई ढुङ्गा बिचको तरुल भने हेप्न सक्दैन भनेर चाहिँ मानिसलाई गर्नै नसक्ने, पूर्व राजा महाराजाहरूले गर्न नसक्ने योगदान चाहिँ इसाई जगतका प्रिय प्रभुका जनहरूले गरेका छन्। केवल येशु ख्रिस्टको अनुग्रह र उहाँबाट पाएको आशिष र प्रेम प्रकट गरेका छन्। मलाई यही नै लाग्छ। देशमा यो समुदायले, देशले, सरकारले तर बुझेको छैन नि यस्तो कुरा, बुझ्दैन नि। तपाईँको मान्छेले के भन्छ भने बैगुनीलाई गुणले मार्नु भनेको छ भन्न त, तर गुणले गुण खान्छु तँलाई म खान्छु भन्थ्यो अरे एउटा कथामा मान्छेले। तपाईँको चाहिँ म आज तपाईँसँग भन्न मन लाग्यो कुरो, पानी लिन गएको अरे धारामा, एउटा गङ्गटो चाहिँ उनको नाकमा झुन्डिया रहेछ अरे अजिङ्गारको, जसले संसारले नागराजा भन्छन्, अनि त्यो अजिङ्गारले गुहारेछ अरे, हे मनुखे मेरो त गङ्गटो झिकिदेऊ मेरो नाकबाट, म साह्रै विचलित भएँ भन्दा मनुष्यले एउटा कुरो भनेछ अरे, ठिक छ मलाई आरोप नलाउने भयो, मलाई नखाने भयो, मलाई नमार्ने भयो, त्यो गङ्गटो म तपाईँबाट झिक्छु भनेर अजिङ्गारको झिक्थ्यो। अनि जब गङ्गटो झिकिसकेपछि त अजिङ्गारले मनुष्य अब त मलाई गङ्गटो झिकिहाल्यो, अब म पानी पिएँ यतिले मलाई चित्त बुझेन, तिमीलाई नै खान्छु भनेर मनुष्यलाई पछ्याएको छ। अनि उसले एउटा अन्तिम इच्छा मागेछ, तपाईँ के इच्छा छ भन्दा, म मेरो परिवारलाई भेट्न चाहन्छु अनि मलाई खानुहोस्, अब अघि खान्न भन्नुभएको थियो अहिले खान्छु भन्नुहुन्छ भनेपछि ऊ हिँड्दै हिँड्दै जाँदा एउटा बगरमा, एउटा खोलाको तिरमा एउटा चरिरहेको गाईलाई भेटेछ त्यो सर्प र अथवा त्यो अजिङ्गार र त्यो मानिसले, मनुष्यले। अनि ए गौमाता गाई, तपाईँ त सत्य बोल्ने हो, त्यो बेला चाहिँ तपाईँको सबै कुरो बोल्थ्यो अरे, मलाई त्यो अजिङ्गारले यस्तो यस्तो प्रतिज्ञा गरेर नखाने प्रतिज्ञा मैले गङ्गटो झिक्दिएँ, तर अहिले खान्छु भन्नुहुन्छ भन्दा गाईले हो गुणले गुण खान्छ तँलाई म खान्छु भन्छन्, अब म दुध दिन्थेँ, कुँडो दिन्थेँ, खोले दिन्थेँ, म जवान थिएँ, मलाई ओतमा राख्थेँ, घाम झरी बादलबाट बचाउँथेँ, अहिले म दुध दिन छोडेँ, बुढो भएँ, मलाई लगाएर सडकमा यो बगरमा छोडिदिए, म हरियो घाँस खान जाँदा ढडङतिर पसेर मेरो खुट्टो दोब्रिन्छ, रगतै रगत भएको छ भनेछ अरे। फेरि कुद्दै जाँदा कसले बचाउला मलाई भनेर मनुखेले एउटा स्याललाई देखेछ अरे, अनि स्याललाई त्यो बेला स्याल नभनिँदो रहेछ, मैले नि बुढापाकाहरूबाट सुनेको कुरा हो, ए जम्मू मन्त्री मलाई बचाउनुहोस्, के भो भनेर स्याल पनि मान्छेले हिर्काउला भनेर भागिरहेछ। अनि मलाई त यसरी अजिङ्गारले खान्न भन्नुभएको थियो, अहिले खान्छु भन्नु, म के गरौँ भन्दाखेरि ठिक छ, उहाँलाई चाहिँ बोरामा पस्न सक्नुहुन्छ नागराजा भन्नुहोस्, अनि एउटा ठुलो कोदो कुट्ने, त्यो धान कुट्ने बोरामा
पस्छु भन्नुहुन्छ उहाँले, अन्तिममा पतनको अगाडि घमण्ड आउँछ अनि पस्छु भन्नुहुन्छ अनि सोध्नुहोस् अनि अजिङ्गार पुछारबाट त अवश्य पस्दैन, टाउकोबाट पस्छ अनि पसेर भित्र पुगेपछि पोको पार्नुहोस्, पोको पारेपछि अजिङ्गारलाई ड्याङ्का ड्याङ मुख बाँधेपछि कुट्नुहोस्, कुटेपछि लगेर दुई चारजना लाठे बोलाएर खोलामा फाल्दैछि त्यहाँ कुणुलो परेछ अरे गन्द्रङ गुन्द्रुङ, अनि त्यहाँ कुणुले भनेछन् रे अलि तल गएर दुई टुक्रा भएछ अरे, जोरमुढा भनेछन् रे अलि तलबाट तल गछि कुहेछ अरे, त्यसलाई कोशी समुद्र भन्ने चलन छ। यो देशले राम्रो गर्दा नि बुझ्दैन, नराम्रो गर्दा नि बुझ्दैन, शरीरको आँखा छ तर त्यो आँखाले देख्न सक्दैनन्, बाहिरी आँखाले ईश्वरलाई, र ईश्वरलाई देख्नलाई येशू ख्रीष्टलाई मुक्तिदाता र प्रभु भनी ग्रहण गर्नुपर्छ मलाई लाग्छ। त्यहाँबाट प्रभुले आत्मिक आँखा खोलिदिनुहुन्छ। यो अलिक कडा भयो होला तर मित्रहरूलाई म भन्छु बुझाएर बुझ्नुहोस् भन्छु, किनकि यो येशूको भाषामा चाहिँ सबैलाई प्रेम गर्नुहुन्छ तर मानिसलाई नै प्रकट गरेर प्रचार गर्नलाई पठाउनुहुन्छ उहाँले, तर ती मानिसलाई चाहिँ राज्यले राम्रो आँखाले हेर्दैन, तर ती मानिसहरू बाध्य छन्, राज्यले जे भनोस् जसो गरोस् उनीहरू प्रचार गर्न बाध्य छन्। र अजिङ्गारले प्रतिज्ञा बिर्से जाँ, यो राज्यले कतिवटा धनीका गरिबका छोराछोरीहरू पढ्न पाउँदा, अहिले तपाईँलाई म जानकारी गराउन चाहन्छु मित्र, एउटा जाउलो खेलमा एउटा सेन्ट जेभियर्स भन्ने स्कुल छ, त्यो क्रिस्चियनको स्कुल हो, राजा महाराजाहरूको सन्तान त्यहाँ पढे, अहिलेका नि मन्त्री महामन्त्री लौ डाक्टर साहब एउटा सिफारिस लेखिदिनुहोस् भनेर म कहाँ आउँछन्, अझै पनि त्यो स्कुलमा हालेर आफ्नो बच्चा पढाउन हुर्काउन धेरै विद्वान बनाउन चाहन्छन्, तर त्यो स्कुल चाहिँ क्रिस्चियन स्कुल हो, त्यहाँ ख्रिस्टलाई पाउलान मेरा बच्चाले भने ठुलो पीडा छ उनीहरूमाथि, त्यस कारणले यो देशलाई गरिएको गुण यो जस पाउने नपाउने भनेर होइन, येशू ख्रीष्टको लागि हामी मर्न पनि बलिदान हुन तयार छौँ, किनकि प्रभु पनि हाम्रो निम्ति टाँगिनुभयो, मारिनुभयो, बलिदान हुनुभयो, र उहाँ मरेको मरे हुनुभएन, तेस्रो दिन उहाँ बौरी उठ्नुभयो, त्यही भएर उहाँको जन्मदिन मनाइन्छ र उहाँलाई क्रिसमस जन्मदिन मनाइन्छ, र अरू नबौरेकाहरूको निम्ति भन्छ जयन्ती भनेको चाहिँ अन्त हुनु हो, र जिउँदो मान्छेको चाहिँ बर्थडे मनाइन्छ। येशू ख्रीष्ट चाहिँ तपाईँको मेरो र अधिकांश जीवित प्राणीको आत्मा उहाँ जीवित हुनुहुन्छ र उहाँ चाहिँ आत्मामा हामी सँगै हुनुहुन्छ, इम्मानुएल भन्छ त्यसलाई बाइबलले, र राज्यले जस्तो आँखाले हेरोस् हामी चाहिँ येशूको आँखाले राज्यलाई हेर्छौँ, र यो राज्य बाँच्नुपर्छ, यो राज्यमा समृद्धि आउनुपर्छ, यो राज्यमा शान्ति आउनुपर्छ, शान्ति आउँछ भने यो राज्यमा चारजना नेता मिलेर छेडीको लागि चाडा पर्या उडार शान्ति आउँदैन। येशू ख्रीष्टका अनुयायीहरूले यो देशमा प्रार्थना गरेका छन् र ती सबैजना चाहिँ प्रभु यीशुमा आए भने यो राज्यले शान्ति पाउँछ। जस्तै डाक्टर बाबुराम भट्टराईलाई एउटा विद्वान मानिन्छ, उहाँ पनि अमेरिकाको एउटा स्कुलमा कलेजमा पढ्दा उहाँका धाई बाबुआमालाई पहिला अर्थमन्त्री हुँदा त भेट्न जान पाउनु भएन, तर प्रधानमन्त्री भएपछि आशीर्वाद लिन उहाँ अमेरिकासम्म जानुभयो। उहाँ इसाई जगतमा भिजेको हुर्केको पढेको कारणले गर्दा उहाँले अरू नेताहरूले भन्दा धेरै राम्रो उहाँको दिमाग छ। उहाँलाई कतिले बाबुराम सिद्धियो सक्यो भन्छन्, तर सिद्धिएको सकिएको होइन। अब्राहम लिङ्कनले पहिला संसदमा उठे हारे, पछि बिजनेस गरे फ्याक्ट्री डुबेर, जुत्ता फ्याक्ट्री डुबेर उनी बौलाए, पछि राष्ट्रपतिमा उठ्दाखेरि उनले चुनाव जितेर एउटा अमेरिकाको राष्ट्रपति बन्न सके। केही नभए पनि एउटा मान्छेलाई चाहिने भनेको मर्दा बाँच्दा, यो गरिबको औषधि खोलाको पानी भने चाहिँ बाटो हो, र बाटोलाई बाबुराम भट्टराईले न जनताको पिर माने, न समाजको पिर माने, न अरू विपक्षी पार्टीको डर माने, उनले भत्काउनु पर्ने जति बाटो भत्काउँदा नि अहिले जनता फुटपाथमा हिँड्नलाई अटेका छैनन्, र उहाँ जस्तो दूरदर्शी मान्छे यो देशले पायो, त्यो इसाई जगतकै पोर्टको उहाँ पनि। धेरै मित्रहरू येशूका अन्यहरू छन्, बाइबल पढेका छन्, बुझेका छन्, जसले बाइबल पढ्छ यो देशमा विजय हुन्छु भनेर बुझेका छन्, र देशले जसरी हेरोस् हामी चाहिँ यो देशलाई येशू ख्रीष्टको एउटा अगावे प्रेमको आँखाले हेर्न चाहन्छौँ, यही भन्न चाहन्छु। धन्यवाद छ।